यो जुन ठाउँमा म उभिएको छु, यो दोस्रो पल्ट हो म उभिएको। यसको उद्घाटनको बेला म यहाँ कविता सुनाउन आएको थिएँ। त्यतिखेर मैले कविता सुनाउँदै गर्दा कविताभित्र एउटा शब्द थियो, सरकार भनेको शब्द। मैले कविता सुनाइसकेपछि आयोजकले मञ्चमा आएर भन्नुभयो, आदरणीय दर्शकवृन्द, यहाँ कविले जुन कवितामा सरकार भनेर जानुभयो त्यो सिक्किम सरकार होइन, त्यो पश्चिम बङ्गाल सरकार हो भन्नुभयो। त्यसपछि मलाई कहिले पनि बोलाएन। सेकेन्ड टाइम समय मलाई थाहा छैन अर्को पालि मलाई बोलाउँछ कि बोलाउँदैन, तेस्रो पल्ट आउँछ कि आउँदैन। एनिवे, मुख्यमन्त्री ह्यान्डसम हुनुहुन्छ, एकदमै साह्रो मजाको ह्यान्डसम लाग्छ मलाई। काम पनि उहाँले ह्यान्डसम नै गरिरहनु भएको छ, त्यसको एउटा उदाहरण यो आज छ। जयपुर लिट फेस्टमा जाने हरेक लेखकको सपना हुन्छ। यही नेपालमा पोखरामा लिट फेस्ट हुन्छ, काठमाडौँमा हुन्छ, यी काँकारभिट्टासम्म हुन्छ, यी कलकत्तामा हुन्छ लिट फेस्ट। सिक्किम एउटा राज्य हो, किन लिट फेस्ट हुँदैन भन्ने लाग्थ्यो क्या मलाई। योभन्दा अघि त कहिले सुनिएन, कमसेकम आजदेखि यो सुरुवात भएको छ। सल्युट सिक्किमलाई। सिक्किममा धेरै राम्रा लेखकहरू छन्, धेरै राम्रा लेखकहरू छन्। मलाई थाहा छैन सिक्किमका यी लेखकहरू बीच पनि कहिलेकाहीँ विमर्श भयो भनेर। दार्जिलिङ, नेपाल, भुटान, बङ्गलादेश, कमसेकम वरिपरिका देशका लेखकहरू एक ठाउँ थुप्रिएर साहित्यिक विमर्श गरेको मलाई थाहा छैन। अब दोस्रो पालि सायद अर्को वर्ष आज यो उत्सव छ, त्यो उत्सवमा थपिएर महोत्सव बन्छ भने मैले अपेक्षा गरेको छु। भाषणलाई यति नै राखेँ। खासमा अझै छिरिहाल्छन् कि भनेर मैले यो कुरा तन्काएको मात्रै हुँ। म सोझै कवितामा आउँछु। आज हामीसँग दुईजना हिरोहरू छन्, एकजना भुवन केसी, अर्का नवराज पराजुली। मलाई थाहा थिएन प्रवीण दाजुले पनि यस्तो गर्नुहुन्छ भनेर। क्या म मात्रै हुन्छु होला त्यहाँ सङ्गीत बिनै होइन, कविता भन्ने फोनमा अथवा कागजमा पक्रेर भनेको त हामी दुईजना हुन्छ होला भनेर सोचेको त प्रवीण दाजु पनि म्युजिकमै आउनुभयो क्या। अझै यहाँनिर आर्ट पनि मजाको प्रप्स वरिपरि राखेर म लन्डिएँ। खासमा मेरो त म्युजिसियनहरू पनि छैन, सरी, म यतिकै कविता भन्छु है तपाईँहरूलाई। नवराज पराजुली मेरा मित्र हुन्, हामीले सँगै काँकारभिट्टामा कविता सुनाएका थियौँ धेरै वर्ष अघि। त्यसपछि हामी दुईजना सँगै फेरि यो मञ्चमा हामी कविता सुनाइरहेका छौँ। त्यो सौभाग्य दिने सिक्किमलाई फेरि पनि सेल्युट गर्न चाहन्छु। कविताका अनेक फर्महरू छन् वाचन गर्ने, किनभने स्टेजमा आउनु भनेको दर्शकलाई, श्रोतालाई आफ्नो कुरा डेलिभर गर्नु हो। डेलिभर गर्नुको लागि विभिन्न किसिमका माध्यमहरू छन्। ती माध्यम, एउटा माध्यम हाम्रो दिदी पवित्र लामाले हरोज्नु भएको छ, जसलाई उहाँले नाम पनि दिनुभएको छ अभिसङ्गी भनेर। अभिसङ्गी भनेको अभिनय पनि गर्दै सङ्गीत पनि रहेको कविता है। त्यस्तै नवराजहरूले पनि नेपालबाट यो किसिमको अभ्यास गरिरहेका छन्। सिक्किममा पनि विभिन्न किसिमको यो एक्सप्रेसनको फर्महरू इस्टाब्लिस होस् र यो कार्यक्रमबाट सिक्किमका आउने पुस्ता र आइरहेका पुस्ताले प्रेरणा पाओस् भन्ने पनि मैले अपेक्षा गरेको छु। अब चाहिँ म कवितामा जान्छु। श्रीमती मुख्यमन्त्री यहाँ हुनुहुन्छ, दिदी माने मैले आज मेरो कविता सुरु गर्न अघि। यहाँ धेरैजना दिदीहरू हुनुहुन्छ, मलाई थाहा छ। उहिले उहिलेका हाम्रा दिदीहरू आँखामा
नक्कल पार्दा हुन्छ नि, अरू चिजहरू ल्याउँथ्यो। अहिले त कम्पनीले विभिन्न किसिमको चिजहरू ल्याइदिएको छ होइन, आँखामा त्यो कालो कालो बनाउने होइन, कम्पनीको कम्पिटिसन छ कुन चाहिँ बिक्री गर्ने भन्ने बारेमा। दिदीहरू अहिले त्यतातिर छन्। मेरो दिदी अलिक फरक छ है, म त्यो दिदी पुरानो दिदीलाई फर्काएर तपाईँहरू समक्ष ल्याइरहेको छु। कविताको शीर्षक छ दिदी। यहाँनिर पानी पनि चाहिने रहेछ। दिदी, आँखा दिल कोइलाको धुलोले अँध्यारो बनाउँछिन्, आँखा दिल कोइलाको धुलोले अँध्यारो बनाउँछिन् र टाँसिन् निधारमा एउटा घाम। के रहर लागेको दिदीलाई केटी हुन, उसको निधारको घाम मलाई सबैभन्दा सुन्दर मानचित्र लाग्छ संसारको। संसारको सबभन्दा बलियो दिदी, जसले 2 दर्जन बाख्राको खोर एक्लै खोर्सिन सक्छिन्। संसारको सबैभन्दा बलियो दिदी, जसले 2 दर्जन बाख्राको खोर एक्लै खोर्सिन सक्छिन्। 4 माउ गाईलाई सोत्तर एक्लै दिन सक्छिन्। भुटेको मकै मुर्क्याउन पानी पर्दैन, कसैसित नडराउने दिदी। कसैसित नडराउने दिदी, नाथे एउटै अदेखि डराउँछिन्, एउटै कदेखि डराउँछिन्। घामै निधारमा टाँस्ने दिदीलाई कुनै गर्मीले जिस्काउन सक्दैन, आगोले धेरै दिन हात हल्लाइरहन सक्दैन। डढेलो खाएको वनमा निर्धक्क हिँड्ने दिदीको कुर्कुच्चासित जस्तै बदमास काँडा पनि डराउँछ। जब रात पर्छ कुनै के हुन्छ दिदीलाई, लाम काने खसी भन्दा कता हो कता सानो एदेखि लुकाउँछिन्। बाजेको लौरो भन्दा कता हो कता सानो एकदेखि थुर थुर बन्छिन्। जब रात पर्छ कुनै के हुन्छ दिदीलाई, लाम काने खसी भन्दा कता हो कता सानो एदेखि लुक काम्छिन्। बाजेको लौरो भन्दा कता हो कता सानो एकदेखि थुर थुर बन्छिन्। साक्षरता अभियानका फुपूहरूले जहिले पनि जबरजस्ती तानेर लान्छन्। एक दिन दिदीका काँपेको हातले लेखेको, माफ पाऊ, कविता त धेरै गडबड भएछ, तलमाथि भएर खोज्दा क्षमा छ यसलाई। एक दिन दिदी खुट्टा बजार्दै एक्लै रोइन् अनि हामी सबैलाई रुवाइन्, किनभने दिदीले काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो, पछि त थपिन् किनभने दिदीलाई भोक लागेको थियो। एक दिन दिदी खुट्टा बजार्दै एक्लै रोइन् अनि हामी सबैलाई रुवाइन्, किनभने दिदीको काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो, पछि त थपिन् किनभने दिदीलाई भोक लागेको थियो। निकै पछि बीचमा र हालिन्, यतिखेर दिदीलाई खै पनि के लागेको थियो। के भयो भन्नुहोस् त हजुर? भारत। त्यसकारण सबभन्दा पहिलो पेट, त्यसपछि देश। सरकारले विभिन्न किसिमका योजनाहरू बनाउँछन्। मलाई एउटा योजनादेखि आपत्ति छ, मध्याह्न भोजन। तपाईहरु सिक्किममा खुवाउनुहुन्छ मध्याह्न भोजन नानीहरूलाई? खुवाउनुहुन्छ? प्राइमेरी स्कुलमा, हाई स्कुलमा खुवाउनुहुन्छ? एनिवे, ठिक छ, भारत सरकारको योजना खुवाउनै पर्छ हरेक स्टेटले। तपाईहरुको के दोष हो कि? गरिबलाई सधैँभरि गरिब देखाइरहनुको लागि डिमार्केसन चाहिन्छ क्या सरकारलाई। यसकारण
ती नानीहरूलाई मात्रै मिड डे मिल खुवाइन्छ जो गरिब छ है। जबकि मलाई यस्तो लाग्छ कुनै पनि सरकारले योजना चाहिँ नानीलाई स्कुलमा भात दिने होइन, नानीको आमा बाबालाई नानीलाई मिठो पोसिलो खाना खुवाउने किसिमको योजना दिनुपर्छ। नानी स्कुलमा आएर खाना खान्छ कि पढ्छ? त्यसकारण यी नानीलाई पोसिलो खानेकुरा खुवाउने किसिमको योजना बनाउनुपर्छ भन्ने मेरो भनाइ छ। त्यसकारण त्यो योजना आइसकेपछि मैले लेखेको यो एउटा कविता छ, म त्यो कविता तपाईलाई सुनाउन चाहन्छु। यो स्कुल होइन भान्साघर हो। यो स्कुल होइन भान्साघर हो। यहाँ किताब जलेपछि भात पाक्छ। यहाँ किताब जलेपछि भात पाक्छ, यहाँ पेन्सिल बलेपछि दाल पाक्छ। नवराजी हुनुहुन्छ भने त्यहाँ तपाईले बलियो कविता लेख्नु ठुलो कुरा होइन, यो चुलामा आगो बल्नु ठुलो कुरा हो। यो स्कुल होइन भान्साघर हो। तुसारोलाई चरप चरप खाली खुट्टाले टेकेर यहाँ आइपुग्नु उनीहरूले आँखा खुल्लै राखेर देखेका सपनाहरू हुन्। उनीहरू मरेका सपनाहरूको पूजा गर्ने जाति हुन्। उनीहरू निरक्षर देवताका भक्तहरू हुन्। उनीहरू जंगल जंगल गिट्टा खन्दै यहाँ आएर बिसाएका हुन्। उनीहरूले हिँडेका गोहो हुन् यी गाउँहरू। उनीहरूले कुल्चेका डामहरू हुन् यी नदीहरू। अक्षर आइपुग्नु भन्दा अघि यहाँ उनीहरूको गीत आइपुग्यो। अक्षर आइपुग्नु भन्दा अघि यहाँ उनीहरूको गीत आइपुग्यो। गीत आएर नै बुलाकीहरू हल्लिए। अक्षर आइपुग्नु भन्दा अघि यहाँ उनीहरूको रगत आइपुग्यो। रगत आएर नै पहाडले बोक्यो पेट। रक्ताम्य गीत सुसेलेर उनीहरूले गाउँले बाटेको बाँसको चोया जस्तो घुमौरो बाटोमा त पिसाब फेरेका हुन्। गिट्टा सकिएपछि नै आमैले बेरेकी हुन् पटुका। त्यति बेलादेखि बेरेकै छन् पटुका यो गाउँले। पटुका बेरेको यो गाउँ जुन दिन खाली खुट्टै पस्यो संसद भवन, त्यही दिन बनेको भान्साघरमा स्कुल अथवा स्कुलमा भान्साघर। भान्साघरमा कहरू भातको निम्ति लाम लाग्छन्। खहरू अहरू आकर ऐकरहरू दालको निम्ति लाम लाग्छन्। कुनै दार्शनिकको एउटा बलियो वाक्यले किताबको साटो थाल बोक्छ। कुनै दार्शनिकको एउटा बलियो वाक्यले किताबको साटो थाल बोक्छ। कुनै कविको कालजयी हरफले पेन्सिलको साटो चम्ची बोक्छ। यो स्कुल होइन भान्साघर। उनीहरूको दिमागका हाँगामा ज्ञानले टुसा हाल्न अघि नै भोकले फूल हाल्छ र मगमगाउँछ। फूलबाट निस्किएका हरेक भोकको बिउ भान्साघरतिरै लम्किन्छ, किनभने त्यहाँ खिचडी पाक्छ। शिक्षा भनेको खिचडी हो सर। यो स्कुल होइन भान्साघर हो। जब खिचडी पाक्छ, बालक अक्षरहरूले थुक मिल्दै हेर्छन् डाडुको हत्केला। दालबाट उडेको बाफले छेलिन्छ ब्ल्याकबोर्ड, छेलिन्छ किताब, छेलिन्छ त्यहाँ उनीहरूको निम्ति लेखिएको जीवन छेलिन्छ। तपाईँ सोध्नुहोस् पृथ्वी कस्तो छ? नानीहरू भन्छन् अन्डा जस्तो छ। किनभने आज पढ्ने दिन होइन, अन्डा खाने दिन हो सर। यो स्कुल होइन भान्साघर हो। सरकार अक्षरमा त विष हाल्नुभयो, खिचडी के हो र हाल्नुहोस्।
तर यदि बाँचेछन् भने कुनै अक्षर र बनिएछन् भने कुनै वाक्य, त्यो तपाईको अन्त्य हो। यो स्कुल होइन, भान्साघर। धन्यवाद।